नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौँ अहिले सम्मका प्रमुख खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीच बालवाटारमा भेटवार्ता। संसदको काम कार्यवाहीलाई थप प्रभावकारी बनाउने र केही महत्त्वपूर्ण विधेयक तत्काल अगाडि बढाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयको जानकारी। राजनीतिक समाज र नागरिक प्रतिको सेवा भावमा केन्द्रित हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नागरिक सँगको निरन्तर सात्वीधेतासँगै उनीहरूका सुख दुःख बुझेर उनीहरूकै लागि सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र समर्पणबाट राजनीति अभिप्रेरित हुनुपर्नेमा जोड। गठबन्धनमा मन्त्रालय भागभण्डामा सहमति जुट्न नसक्दा मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ। भोलि मङ्गलबार गठबन्धनको बैठक बसेर मन्त्री परिषदलाई पूर्णता दिने र भोलि नै मन्त्री नियुक्ति गरी शपथ गराइने तयारी। कोशी प्रदेश नामाकरणको विरोधमा भएको प्रदर्शनमा घाइते भई मृत्यु भएका पदम लिम्बू लाजेहाङको परिवारलाई 3 लाख रुपियाँ उपलब्ध गराउने प्रदेश सरकारको निर्णय। प्रदेश सरकारले घटनाको सम्बन्धमा संघीय सरकारद्वारा गठित छानबिन समितिलाई सहजीकरण गर्ने। मन्त्री बनेपछि आफू 16 श्राद्धको बाहुन जस्तो भएको पर्यटन मन्त्री सुदन किरातीको भनाई। सांसद हुँदा मन्त्री बनेपछि ठूला ठूला काम मात्रै गर्नुपर्ने र फुर्सद मिल्ने अनुमान गरिए पनि मन्त्री बनेपछि झनै कामको चाप बढी हुने अनुभव गरिरहेको स्पष्टोक्ति। संविधान र कानून विपरीत सुकुम्बासीहरूलाई उठीवास लगाउने कामको नेतृत्व लिएको भन्दै काठमाडौँको नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन। पक्राउ परेका भूमि अभियन्ताहरूलाई निशर्त रिहा गर्न उनीहरूमाथि लगाइएको सबै झुटा मुद्दा खारेज गर्नुपर्ने माग। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजका लागि तोकिएको सुनवाई सन्दीप पक्षकै अधिवक्ताको आग्रहमा स्थगित। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको बेन्चमा सुनवाई हुने गरी मुद्दाको पेशी तोकिएकोमा सन्दीप पक्षको निवेदनपछि सुनवाई स्थगित। चैते दशैं पर्वको अवसरमा बुधबार सार्वजनिक बिदा दिने गण्डकी प्रदेश सरकारको निर्णय। बिदा प्रदेश राजपत्रमा पनि उल्लेख गरिएकाले प्रदेशभरका सरकारी कार्यालय शैक्षिक संस्था र सार्वजनिक संस्थानमा सार्वजनिक बिदा रहने। ओखलढुङ्गामा तीव्र गतिका कारण हुने गाडी दुर्घटना न्यूनीकरणका लागि लामो तथा छोटो दूरीका सबै सार्वजनिक गाडीहरूमा टाइम कार्ड लागू। तीव्र गतिका कारण हुने गाडी दुर्घटना न्यूनीकरण गर्न निर्धारण गरिएको समयसीमा निश्चित दूरीमा मात्रै गाडी कुदाउन पाइने गरी टाइम कार्डको व्यवस्था। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 5 को भेडी गाउँमा बेवारिसे अवस्थामा 9 वटा बम फेला। जंगलमा गाईवस्तु चराउन गएका किसानहरूले बारीमा बम देखेपछि खोतल्दै जाँदा एकै ठाउँमा 9 वटा बम फेला परेको र ती बम कसले र कहिले राखेको बारे अनुसन्धान जारी रहेको प्रहरीको भनाई। बाजुरा सहित आसपासका जिल्लामा गैराती भूकम्पको धक्का महसुस। राति 10:27 जाँदा बाजुराको सापाटालाई केन्द्रबिन्दु बनाएर 4.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रको जानकारी। आज देशभरकै मौसम सामान्यतया सफा रहेको मौसमविदको भनाई। आज कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै ठाउँ र हिमाली क्षेत्रमा बेलुका पख हल्का वर्षाको सम्भावना। अबको केही दिन मौसम यस्तै रहने अनुमान। छापावाल सुनको भाव आज तोलामा 200 रुपियाँले घटेर प्रति तोला 1,09,000 रुपियाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,360 रुपियाँमा कारोबार हुँदै। बङ्गलादेशको ढाकामा जारी साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपाल रुससँग 3-0 गोल अन्तरले पराजित। पराजित भएसँगै नेपालको उपाधि जित्ने सम्भावना सकियो। अब नेपालले राउन्ड रोबिन लिगको अन्तिम खेलमा भोलि आयोजक बङ्गलादेशसँग खेल्ने। र अमेरिकाको दक्षिणी राज्य मिसिसिपीमा आएको विनाशकारी आँधीका कारण संकटकालको घोषणा। आँधी बेहरी अझै केही दिन सक्रिय रहन सक्ने मिसिसिपी आपतकालीन व्यवस्थापन निकायको चेतावनी। अहिलेसम्म 2 दर्जन भन्दा बढीको मृत्यु। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।